नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतब्रजेभ्यः। नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रियै श्रीपतये नमोऽस्तु। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। समस्त भगवत भागवत आचार्य वृन्दहरू, समस्त पूज्य चरणहरू, जय श्रीमन्नारायण। हिजो राजर्षि परीक्षितलाई ब्राह्मणको अभिशाप रूपी वैराग्यको सूत्रपात भयो। राजपाट सबै छोरालाई दिएर गंगा तटमा आइबक्सियो। इति व्यवच्छेद्य स पाण्डवेयः प्रायोपवेशं प्रतिविष्णुपद्याम् दध्यौ मुकुन्दाङ्घ्रिमनन्यभावो मुनिभ्रतो मुक्तसमस्तसङ्गः। भगवती विष्णुपदी गंगा का तट में प्रस्थान गरी बक्स्यो। जो यावै लसत श्री तुलसी विमिश्र कृष्णांग्रि रेणुम भेदिकाम्बु नेत्री भने अनुसार जसका श्री चरण कमल में समर्पित भएकी तुलसी भगवान का चरण में
लाएको दिव्य रजले रज प्रक्षालित भएको हुनाले अत्यन्त पवित्र भएकी जो गङ्गा भइबक्सिन्छ। भगवानको पादरज प्रवाहित गरिएको जललाई प्रवाह गरिबक्सिने भएकी भगवती गङ्गाका तटमा प्रस्थान गर्ने उहाँले इच्छा गरिबक्स्यो, जो मरणधर्मा व्यक्तिहरूको लागि अत्यन्त गन्तव्य स्थल हो। यो निश्चय गरेर स पाण्डवेयः इति विष्णुपद्यां प्रति प्रायोपवेशं प्रति विवच्छिद्य मुक्त समस्त संगः मुनिव्रतः अनन्य भावः मुकुन्दांघ्रिं दध्यौ। स पाण्डवेयः पाण्डु कुलभूषण राजर्षि परीक्षितले इति यी सबै कुराहरूलाई विचार गरेर विष्णुपद्याम भगवती गङ्गामा अर्थात् गङ्गाका तटमा प्रायोपवेशम अनशन व्रत गर्ने विषयका प्रति व्यवच्छिद्य निश्चय गरिबक्सेर मुक्त समस्त संग समस्त देह गेह आदिमा आसक्तिले रहित भइबक्सेर मुनिव्रत मुनिहरूले चाहिँ समदमा आदिले युक्त भएर अनन्य भाव अन्यत्र मन नभएका अन्यत्र कुनै पनि चिन्ता नभएका मुकुन्दांघ्रिम दध्यौ भगवान मुकुन्दका दिव्य चरण कमलको ध्यान गरिबक्स्यो। गङ्गाका तटमा आएर राजर्षि परीक्षित आएर भगवानको ध्यान गरेपछि राजर्षि परीक्षित आइबक्सेको छ भन्ने सुनेपछि सबै आउनुभयो त्यहाँ। तत्रोपजग्मुर्भुवनं पुनाना महानुभावा मुनयः सशिष्याः प्रायेण तीर्था विगमापदेशैः स्वयं हि तीर्थानि पुनन्ति सन्तः। महाराज परीक्षित जी भगवती भागीरथी का पावन तटमा पुगिबक्सेपछि वहाँ आइबक्स्यो भन्ने कुरा थाहा पाएपछि तत्र त्यस गङ्गाका तटमा भुवनम पुनानः सारा संसारलाई पवित्र पारिबक्सिने भएका महानुभाव अमित प्रभाव दिव्य प्रभावले उक्त भइबक्सेका मुनयः मुनिहरू सशिष्य उपजग्मु आफ्ना शिष्य सहित आइबक्स्यो। वास्तवमा प्रायेण सन्तः तीर्था विगमापदेशै प्राय गरेर सन्तहरू महाभागवतहरू वैष्णवजनहरू भगवत भक्तजनहरू सात्विक सत्पुरुषहरू तीर्था विगमापदेशै तीर्थाटन गर्ने निहु गरेर तीर्थाटनको बहानाले स्वयं ही तीर्थानि स्वयं तीर्थस्वरूप भएका उनीहरूले तीर्थानि पुनन्ति तीर्थहरूलाई पवित्र गरिबक्सिन्छ। भगवान श्रीमन्नारायणलाई आफ्ना हृदयमा विराजमान गराएका हुनाले जो स्वयं तीर्थस्वरूप भइबक्सिन्छ त्यस्ता सन्तहरू महाभागवतहरूले स्वयं तीर्थानि पुनन्ति तीर्थको महत्त्वलाई बढाइबक्सिन्छ, तीर्थलाई शुद्ध गरिबक्सिन्छ, तीर्थको महत्त्वलाई रक्षा गरिबक्सिन्छ। त्यस्ता ज्ञानी महाभागवतहरू वैष्णवजनहरू गङ्गाका तटमा आइबक्स्यो। को आइबक्स्यो यहाँ नाम दिइन्छ। अत्रिर्वसिष्ठश्च वनः शरदवान् अरिष्टनेमिर्भृगुरङ्गिराश्च पराशरो गाधिसुतोऽथ राम उतात्य इन्द्र प्रमदेधमबाहौ। सुखदेव स्वामी जी का परदादा
वशिष्ठ पनि आइबक्स्यो। 9 प्रजाति मध्ये अत्रि आइबक्स्यो, वशिष्ठ आइबक्स्यो। अत्रि, वशिष्ठ, च्यवन, शरदवान अर्थात जो चिरंजीवी कृपाचार्य वहाँ पनि आइबक्स्यो। गादिसुत जो राजर्षि पछि वशिष्ठका आज्ञाले, वशिष्ठका कृपाले ब्रह्मर्षि भइबक्स्यो त्यस्ता गाधिनन्दन विश्वामित्र आइबक्स्यो। त्यस्तै च्यवन ऋषि आइबक्स्यो। शरदवान, अरिष्टनेमी, भृगु, अंगिरा, पराशर, गादिसुत, राम भनेको परशुराम आइबक्स्यो। उतथ्य भनेको गौतम जी का पिताजी पनि आइबक्स्यो। इन्द्र, प्रमद, इदमवाह यहाँहरू सबै आइबक्स्यो। एवं मेधातिथिर्देवल, आर्ष्टिसेणो, भारद्वाजो, गौतम, पिप्पलादः, मैत्रेय, और्वः, कवशः, कुंभयोनिर, द्वैपायनो, भगवान् नारदश्च। वशिष्ठ आइबक्स्यो, पराशर पनि आइबक्स्यो। पराशर त पनि आइबक्स्यो। वशिष्ठका छोरा शक्ति परमपद गइबक्स्या छ। वशिष्ठका पौत्र आइबक्स्यो पराशरजी। प्रपौत्र व्यासजी आइबक्स्यो। जहाँ राजर्षि परीक्षित आइबक्स्या छ गंगा का तटमा। मेधातिथि, देवल, आर्षिसेन, भारद्वाज, गौतम उतथ्यका छोरा। पिप्पलाद, मैत्रेय, और्व आइबक्स्यो। कण्व ऋषि आइबक्स्यो। कवश आइबक्स्यो। कुम्भयोनि भनेको अगस्त ऋषि आइबक्स्यो। त्यस्तै द्वैपायनो स्वयं वेदव्यासजी आइबक्स्यो। भगवान नारदश्च सर्वज्ञ परम ज्ञानी विरक्त शिरोमणि भक्ताग्रगण्य देवर्षि नारदजी पनि त्यहाँ आइबक्सेको छ। एवं प्रकारले यहाँ नभनेका पनि अरू पनि आइबक्स्यो। अन्य च देवर्षि महर्षि वर्या राजर्षि वर्या अरुणादयश्च नानर्षि संघान पुरतः समेतान अभ्यर्च राजा शिरसा भवन्ते। अरू पनि देवर्षि महर्षि वर्या, देवर्षिमा श्रेष्ठ, महर्षिहरूमा श्रेष्ठ, राजर्षिहरूमा श्रेष्ठ, अरुणादयश्च अरुण आदि गरेका जो ऋषिहरू भइबक्सिन्छ। नानर्षि संज्ञान अनेक प्रकारका ऋषिहरूको जो समूह हो ती सबै त्यहाँ आइबक्स्यो। ती सबैलाई पुरतः अभ्यर्च समेतान एकत्र भएर आएका ती समस्त ऋषि, महर्षि, ब्रह्मर्षि, राजर्षि, सुरर्षि सबैलाई पुरतः उनको अगाडि आएर राजा परीक्षित महाराजले अभ्यर्च्य अर्घ्यपाद्य आदिद्वारा पूजा गरेर भवन शिरसा भवन्दे साष्टाङ्ग दण्डवत प्रणाम गरिबक्स्यो। शिर भूमिगत गरेर प्रणाम गरिबक्स्यो। सबैलाई नमस्कार गरिबक्स्यो। आएका समस्त ऋषि महर्षिहरू अतिथिहरू आनन्दपूर्वक बसेपछि सुखोपविष्टे स्वततेषु भूयः कृत प्रणाम स्वचिकीर्षितं यत् विज्ञापयामास विविक्तचेता उपस्थितोऽग्रे विगृहीतपाणिः। सुखोपविष्टेषु अथ तेषु सुखोपविष्टेषु कृतप्रणामः अग्रे उपस्थितः अभिगृहीतपाणिः विविक्तचेतः यत् स्वचिकीर्षितं तत् भूयः विज्ञापयामास। अथ सबै ऋषि महर्षिहरू त्यहाँ आइसकेका ऋषि महर्षिहरूले
तेषु सुखोपविष्टेषु आनन्दपूर्वक आफ्ना आफ्ना आसन ग्रहण गरिसकेपछि जसरी आनन्द हुन्छ त्यस प्रकार आसनमा विराजमान भएपछि कृतप्रणाम केही निवेदन गर्नको लागि नमस्कार गरेका, बद्धाञ्जलि भएर हात जोडेर नम्र भएका, उपस्थित ऋषिहरूका सामने आएका, अभिगृहित पाणी हात जोडेर बद्धाञ्जलि भएका, विविध चेता एकाग्र बुद्धि भएका, निर्मल ज्ञानले युक्त भइबक्सेका राजा परीक्षित महाराजले स्वचिकीर्षितम यत आफूले जो जान्न इच्छा थियो, आफूलाई जे गर्न इच्छा छ, के गर्न इच्छा छ, ज्ञान, दिव्य ज्ञान गर्न, दिव्य ज्ञान प्राप्त गर्न, त्यो आफ्नो जो अभिष्ट हो त्यसलाई जान्नको लागि भूयः विज्ञापयामास, पुनः उहाँहरूलाई ऋषि महर्षिहरूलाई ज्ञानी महात्माहरूको सन्निकटमा आफ्नो निवेदन गरिबक्स्यो, उहाँहरूलाई अवगत गराइबक्स्यो, उहाँहरूलाई हात जोडेर प्रार्थना गरेर, अर्थात् मर्न पर्ने व्यक्तिले गर्न पर्ने कर्तव्य के हो त्यही विषयमा उहाँले निवेदन गरिबक्स्यो। राजालाई भनिबक्सिन्छ। राजवाच अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीयशीलाः राज्ञां कुलं ब्राह्मणपादशौचात् दूराद् विसृष्टं बत गरेह कर्म। अहो बडा आश्चर्यको कुरा हो, यस्तो अभिशप्त यस क्षुद्र व्यक्तिलाई पनि यस्ता महापुरुषहरूको अनुग्रह भयो। अहो नृपाणां वयं धन्यतमाः महत्तमानुग्रहणीयशीलाः अतएव वयं धन्यतमा। ब्राह्मण पाद शौचात् दूरात् विसृष्टं राज्ञां कुलं बत गर्ह्य कर्म। अहो बडा आश्चर्यको कुरा हो, नृपाणां वयं धन्यतमा, राजाहरूका मध्यमा यो अकिञ्चन दास यस्ता महापुरुषको दर्शन पाएर गदगद भएर वयम भनिबक्सिन्छ। राजाहरूलाई आफूलाई वयम भन्ने यो प्रयोग गर्ने शिष्टाचार छ, त्यस हुनाले हामीहरूले आज्ञा गरेका छौँ भनेर राजाहरूले, ज्ञानी महात्माहरूले भनिबक्सिन्छ। त्यस हुनाले अहो बडो सौभाग्यको कुरा हो, वयम नृपाणां धन्यतमा, हामी राजाहरूका मध्यमा हामी अत्यन्त सौभाग्यशाली छौँ। किनभने महत्तमानुग्रहणीयशीला, महापुरुषहरू महाभागवतहरूको कृपाभाजन हुने यस्तो स्वभाव भएको दास भयो। यस्तो शील भनेको स्वभाव आचरण भएको, महाभागवतहरूको अनुग्रह हुने, अनुग्रहको भाजन हुने यस्तो सौभाग्य दासलाई मिल्यो। महापुरुषहरूको सम्बन्धमा युक्त भए, महापुरुषहरूले अनुग्रह गर्ने जो सम्बन्ध हो त्यस सम्बन्ध युक्त स्वभाव भएको दास भयो। हजुरहरूले आफै मान्दी बक्सेर दास अत्यन्त सौभाग्यशाली छु भनेर सात्विक गर्व गरिबक्सेको, परम सात्विक गर्व हो। दासोहम, म यस्ता महाभागवतहरूको दास हुने सौभाग्य पाएँ, यस्ता महाभागवतहरूले कृपा गर्ने सौभाग्य पाएँ। अहम भन्न हुँदैन तर दासोहम भन्न हुन्छ, अर्थात् महाभागवतहरूको अनुग्रह भाजन दास हुन पाएँ। दासको यो शील स्वभाव, यो आचरण हजुरहरूले सम्झी बक्स्यो र दासलाई अनुग्रह गरिबक्स्यो, धन्य हो। महाभागवतहरूको चरण दासको सन्निधिमा दासले देख्न पाए, दास बसेको स्थानमा परम वैष्णवजनहरूको चरण पर्यो भनेर आफूलाई धन्य धन्य मानी बक्सिन्छ। किनभने
ब्राह्मण पाद शौचात ब्राह्मणहरूको चरण प्रक्षालन गर्नेदेखि दुरात विशिष्टम त्यसदेखि रहित भएको महाभागवतको चरण प्रक्षालनदेखि दुरात विशिष्टम टाढैदेखि रहित भएको जो राज्ञाम कुलम राजाहरूको कुल जो त्यो बत गर्ह्य कर्म त्यो अत्यन्त निन्दनीय कर्म हो। महाभागवतहरूको वैष्णवजनको चरण प्रक्षालन गर्ने सौभाग्य नपाएका राजाहरू अत्यन्त अधन्य हुन्। ब्राह्मणहरूको चरण प्रक्षालन गरिएको जलले जसको घर जसको देह सिंचित भएको हुँदैन ती अधम राजाहरूको लागि बडा दुःखको कुरा छ। ती भाग्यहीन हुन्, अत्यन्त निन्दनीय कर्मले युक्त हुन्। त्यस हुनाले महाभागवतहरूको चरण यहाँ पर्यो, दास धन्य भए। जहाँ महाभागवतहरूको चरण पर्दैन त्यो बडा बडा गगनचुम्बी अट्टालिका भवनहरू भए पनि त्यो वन जस्तै हो, अत्यन्त गहन भयंकर जीव जन्तुले हिंसक जन्तुले भरिएको वन हो। यन मनीषी पदाम भोज रजः कण पवित्रितम तदेव भवनम नोचेत बकारस्तत्र लुप्यते। महाभागवतहरूको चरण परेर उहाँहरूको रजद्वारा पवित्र भएको जो भवन हो त्यो भवन सुरक्षित हुन्छ। परम वैष्णव सन्त महापुरुषहरूको चरण नपरेको त्यो भवनको लोप हुन्छ। त्यस हुनाले राज्ञाम कुलम ब्राह्मण पाद शौचात दुरात विशिष्टम चेत बत गर्य कर्म। टाढैबाट तिनीहरूले कहिल्यै सौभाग्य पाएका छैनन्। राजाको कुलमा, राज परिवारमा, राज दरबारमा ज्ञानी भगवानका भक्त वैष्णवजनको चरण प्रक्षालन गरेर त्यो राजदरबार पवित्र भएको छैन भने त्यो राजदरबार राज परिवार सबै अत्यन्त निन्दनीय हो। बत बडा दुःखको कुरा हो, खेदको कुरा हो। तस्यैव मेघस्य परावरेशो व्यासाक्तचित्तस्य गृहे स्वभीक्षणं निर्वेदमूलो द्विजशापरूपो यत्र प्रसक्तो भयमाशु धत्ते। यत्र प्रसक्तो भयम पनि हुन्छ, यत्र प्रसक्तो अभयम खण्डाकार प्रश्लेष गरेर तस्य गृहेषु अभीक्षणं व्यासक्तचित्तस्य मे अघस्य द्विजशापरूपः निर्वेदमूलः परावरेशः यत्र प्रसक्तः आशु आशु अभयम धत्ते। आशु भयम धत्ते, आशु अभयम धत्ते। गृहेषु अभीक्षणम आसक्त व्यासक्त चित्तस्य। गृहेषु भनेको त्रिवर्गमा, गृह कार्यहरूमा, धर्म अर्थ काममा मात्रै। त्यहाँदेखि उपरत हुनुपर्ने हो, तर त्यो नभएर गृहेषु गृह कार्यहरूमा मात्रै। अभीक्षणम व्यासक्त चित्तस्य बार बार अतिशय आसक्त चित्त भएको तस्यैव त्यही महाभागवतहरूले अनुग्रह गर्ने स्वभाव भएको दासको तस्य दासस्य मे मम म जो अघस्य अपराधी समी ऋषिलाई अपराध गर्ने पापले युक्त भएको त्यस्तो पापीको त्यसलाई प्रायश्चित रूपमा, त्यसलाई हटाउने रूपमा जो निर्वेद मूलः वैराग्यको
बीजारोपण भयो, वैराग्यको बीजारोपण हुने भएको वैराग्य मूलक द्विजशाप रूप ब्राह्मण को साप रूपी जो परावरेश भगवान नारायण नहीं तेस रूप में आई बख्शियो। अर्थात द्विजशाप रूप ब्राह्मण को श्राप रूप में परावरेश पराणाम नित्य मुक्तानाम अवराणाम ब्रह्मादीनाम बद्धानाम ईशा स्वामी माने परावर का स्वामी भगवान नारायण नहीं मानो यो अभिशाप रूप में प्रादुर्भाव भई बक्स्यो। यत्र जुन भगवान नारायण में प्रसक्त यत्र प्रसक्तो अभयम आसुदत्ते, जुन भगवान नारायण में आसक्त भएको व्यक्तिले झट्टै नहीं अभय प्राप्त गर्दछ। अभय भनेको मोक्ष प्राप्त गर्दछ। जुन भगवान का चरण कमल में आसक्त भएको भगवत चरण भक्तिले युक्त भएको जनले झट्टै नहीं मोक्ष प्राप्त गर्दछ, अभय प्राप्त गर्दछ। त्यस्ता भगवान नारायण नै ब्राह्मण को श्राप रूप में प्रादुर्भाव भई बक्सियो। अर्थात या यत्र जुन श्राप में आशु भयम दत्ते, शीघ्र नै भय धारण गरेर भयभीत भएर निर्वेद वैराग्य मूलक भय प्राप्त गरेर त्यस भयदेखि मुक्ति हुने उपायतिर लाग्छ। जुन ब्राह्मण को श्रापद्वारा यस्तो श्राप पर्यो, श्रापदेखि मुक्ति कसरी हुने भन्ने त्यसतर्फ लाग्दछ। त्यस हुनाले जताबाट पनि यो ब्राह्मणको श्राप यद्यपि यो बुद्धिपूर्वक गर्ने होइन, प्रमादद्वारा भए पनि मङ्गलमय भगवानको विधानमा दासलाई यो महाभागवतको मुखबाट श्राप रूपमा अनुग्रह नै हो, पक्षान्तरमा अनुग्रह नै हो। त्यस हुनाले ब्राह्मणको अपराध फेरि नहोस् भनेर त्यो ब्राह्मण अपराधको निवृत्तिको कारण पनि भएको हुनाले, वैराग्यको मूल पनि भएको हुनाले, त्यसपछि त्यो वैराग्यमूलक भयद्वारा सत्सङ्ग खोज्ने हुनाले, सत्सङ्गतिर उन्मुख हुने हुनाले, त्यो सत्सङ्गद्वारा सत्सङ्गाद् भव निस्पृह श्री सम्प्रपद्यात्मवान भने अनुसार त्यो सत्सङ्गद्वारा मोक्ष प्राप्त गर्ने हुनाले यो द्विजशाप रूप जो हो त्यो अनुग्रह नै हो, त्यो सम्झी बक्सिन्छ। तमोपयातं प्रतियन्तु विप्राः गंगा च देवी धृतचित्तमीशे द्विजोपसृष्टः कुहकस्तक्षको वा दशत्वलं गायत विष्णुगाथा। हे विप्रा, हे ब्राह्मण देवता हो, हे विप्रा, देवी गंगा च तम ईशे धृतचित्तम मां उपयातम प्रतियन्तु। द्विजोपसृष्टः कुहकः तक्षको वा दशतु यूयं विष्णुगाथा अलम गायत। हे विप्रा, हे ब्राह्मण देवता हो, हे ब्रह्मर्षि हो, इस गंगा का पावन तट में उपस्थित भइबक्ष का समस्त महानुभाव हो, हजुरहरूले देवी गंगा च, देवी गंगाजी र ती गंगा का तट में तम त्यही म तम हजुरहरूको सन्निधिमा उपायन्तर शून्य भएको, उपायन्तरले रहित भएको
ईशे धृतचित्तम, भगवान में मन लगाएको, माँ उपयातम, माँ दासलाई उपयातम भगवत शरणागत भनेर प्रत्यन्तु सम्झी बक्सोस्, जानी बक्सोस्। भगवानको शरणमा आएको यस दासलाई हजुरले सम्झी बक्सोस्। त्यस हुनाले हजुरले निरन्तरै भगवत चरित्र गाइबक्सोस्। द्विजोपसृष्ट, ब्राह्मणको श्राप निमित्तद्वारा प्रेरित भएको, कुहक कपटी, विभिन्न वेश धारण गरेर आउन सक्ला। कुहक कपटी, तक्षक, तक्षक नागले दशत्रु बा मलाई टोकोस् जे गरोस्, यसमा मैले कुनै प्रतिकार गर्दिन। म त भगवत चरित्र सुन्न हजुरहरूले खुब गाइबक्सोस्। यूयम विष्णुगाथा गायत, हजुरहरूले खुब भगवत चरित्र गाइबक्सोस्। दासलाई त्यसमा यूयम विष्णुगाथा अलम गायत, भगवत चरित्र हजुरहरूले खुब गाइबक्सोस्। तक्षक आओस् अथवा जे गरोस् त्यसको कुनै प्रकारको दासले प्रतिक्रिया गर्ने पक्षमा छैन। भगवत चरित्र सुन्दै सुन्दै प्राण त्याग गरे पनि दासलाई कुनै हानि हुँदैन। त्यस हुनाले हजुरहरूले विष्णुगाथा अलम गायत खुब गाइबक्सोस्, भनिबक्सोस्। र अब उपरान्त जुन जुन योनिमा दास गए पनि कसैसँग शत्रुभाव नहोस्, सबैमा मैत्री भाव होस् भनेर ब्राह्मणलाई नमस्कार गरिबक्सिन्छ। पुनश्च भूयात् भगवत्यनन्ते रतिः प्रसङ्गश्च तदाश्रयेषु महत्सु यां यामुपयामि सृष्टिं मैत्र्यस्तु सर्वत्र नमो द्विजेभ्यः। अनि फेरि पनि दासले यति निवेदन गर्दछ, हजुरहरूसँग आशीर्वाद माग्दछ। पुनश्च अनन्ते भगवती रतिः भूयात्, तथा तदाश्रयेषु प्रसङ्गश्च भूयात्। महत्सु महत्सु मैत्र्यस्तु यां यां सृष्टिम उपयामि सर्वत्र महत्सु मैत्र्यस्तु नमो द्विजेभ्यः। फेरि पनि दासले यति हजुरहरूसँग आशीर्वाद माग्दछु। भगवती अनन्ते, अनन्त महिमाशाली भगवती भगवान श्रीमन्नारायणमा रतिश्च भूयात्, प्रेम लक्षणा भक्ति भई राखोस् दासको। तदाश्रयेषु, भगवानका भगवत आश्रित वैष्णवजनहरूमा, भगवानका भक्तहरूमा प्रसङ्गश्च भूयात्, उहाँहरूको सङ्गत दासलाई मिलिराखोस्। तदाश्रयेषु महत्सु प्रसङ्गश्च भूयात्, भगवानका भक्त महापुरुषहरूको साथमा दासको सङ्गत भइराखोस्। अनि सर्वत्र मैत्र्यस्तु, सबैमा मैत्री भाव होस्। याम याम सृष्टिम उपयामी, जुन जुन जन्ममा जहाँ जहाँ गए पनि सर्वत्र मैत्री अस्तु, जुन जुन जन्म पाए पनि सबैमा मैत्री भाव होस्, कसैसँग वैरभाव नहोस्। द्विजेभ्य नमः, हे ब्राह्मण देवता हजुरहरू सबैलाई दासले नमस्कार गर्दछ। द्विजहरू ब्राह्मणहरूप्रति दासको बार बार नमस्कार होस्। इति स्म राजाध्यवसाय युक्तः प्राचीन मूलेषु कुशेषु धीरः उदङ्मुखो दक्षिणकूलास्ते समुद्रपत्न्याः स्वसुतन्यस्तभारः। इति
अध्यवसाय युक्त स्वसुतन्यस्तभार धीर राजा समुद्रपत्न्यः दक्षिणकूले प्राचीन मूलेषु कुशेषु उदंगमुख आस्ते स्म। और पानी परे आस्ते इत्थम इति भनेको यस प्रकारले अध्यवसायुक्त यस्तो निश्चय गरेर गंगाका तटमा बसेर भगवत चरित्र सुन्दछु, वैष्णवजनहरूको दर्शन पाएर कृतकृत्य हुन्छु भन्ने यस्तो निश्चय गरे। धीर धी भनेको बुद्धिद्वारा भगवानमा रमण गर्ने जो हो त्यो धीर हुन्छ, नभए धीर बन्नै सकिँदैन। बुद्धिले भगवानमा रमाउन थालियो भने बल्ल स्थिर धीर गम्भीर हुन्छ। धिया भगवती रमतेति धीर, बुद्धिले भगवानमा रमण गर्ने भएका जो राजा भइबक्सिन्छ। स्वसुतन्यस्तभार, आफ्ना छोरामा समुद्र बसनाई पृथ्वीको भार अर्पण गरेर राज्यभार जन्मेजय आफ्ना सुपुत्र जन्मेजयलाई अर्पण गरेका छँदा समुद्र पत्न्या दक्षिणकूले, समुद्र की पत्नी भनेकी भगवती गंगा को दक्षिणकूले दक्षिण तटमा प्राचीन मूलेषु कुशेषु अर्थात् पूर्वतिर फेद फर्काइएको भनेको फेद पूर्वतिर फर्काएको टुप्पा पनि अगाडि जान्छ। त्यस हुनाले कुश पूर्वतिर अग्रभाग गरिएको छ, जसको त्यस्ता आसनमा अर्थात् कुशासनमा उदंगमुख आस्ते, उत्तरतिर फर्केर विराजमान भइबक्सेको छ। आस्तेस्म भनेको उपविवेश। राजा परीक्षित सबैलाई आसनमा विराजमान गराएर भगवती भागीरथी गंगाको दक्षिण तटमा उत्तरतिर मुख गरेर कुशासनमा विराजमान भइबक्सेको छ। एवं च तस्मिन् नरदेवदेवे प्रायोपविष्टे दिवि देवसङ्घाः प्रशस्य भूमौ व्यकिरन् प्रसूनैर्मुदा मुहुर्दुन्दुभयश्च नेदुः। एवं नरदेवदेवे तस्मिन् प्रायोपविष्टे दिवि देवसङ्घाः भूमौ मुदा प्रशस्य मुहुः प्रसूनैः व्यकिरन्। तथा दुन्दुभयश्च नेदुः, देवसङ्घाः दुन्दुभयश्च नेदुः। एवं भनेको यस प्रकारले नरदेवदेवे राजाधिराज राजर्षि परीक्षितले नरदेवदेवे तस्मिन् राजाधिराज उनी परीक्षितले प्रायोपविष्टे गंगाका तटमा अनसन व्रत गरेर विराजमान भएपछि दिवी देवसङ्घाः स्वर्गमा भएका देव समूहहरूले भूमौ प्रशस्य भैमा भएका राजा परीक्षितको प्रशंसा गर्दै मुदा मुहु प्रसूनै व्यकिरन्, अत्यन्त प्रसन्न भएर राजा परीक्षित सहित त्यो भागवत मण्डलीमा पुष्पवृष्टि गरिबक्स्यो। कल्प प्रसूनद्वारा खूब भर्दी बक्स्यो, देवताहरूले वर्षा गरिबक्स्यो। कल्प वृक्ष पारिजातादि पुष्पहरूको वर्षा गरिबक्स्यो। त्यति मात्र नभएर दुन्दुभयश्च नेदुः, ती देव समूहहरूले दुन्दुभी नगाडा विविध प्रकारका बाजाहरू बजाइबक्स्यो। त्यति बेला साधु सन्त महात्माहरूले नै साधु साधु भनिबक्स्यो, राजा परीक्षितलाई धन्यवाद दिइबक्स्यो।
महर्षयो वै समुपागता ये प्रशस्य साध्येत्यनुमोदमानाः ऊचुः प्रजानुग्रहशीलसारा यदुत्तमश्लोकगुणाभिरूपम् यत् प्रजानुग्रहशीलसाराः ये वै महर्षयः समुपागताः साधु इति अनुमोदमानः उत्तम श्लोक गुणाभिरूपम तम परीक्षितम प्रशस्य ऊचुः। यत प्रजानुग्रहशील सारा प्रजाहरूमा अनुग्रह गर्ने स्वभाव भएका सबैको कल्याण गर्ने स्वभाव भएका ऋषि महर्षिहरूलाई महाराज भनिन्छ। महाराज भएपछि अरू सबै उहाँका प्रजा भए। त प्रजानुग्रह ये प्रजानुग्रहशील सारा सबै प्रजाजनहरूलाई अज्ञानी जनहरूलाई कृपा गर्ने स्वभाव भएका ये वै महर्षय जो महर्षिहरू समुपागता त्यस गंगाका तटमा आइबक्सेको थियो उहाँहरूले साधु इति अनुमोदमान साधु साधु हजुरले धेरै राम्रो गरिबक्स्यो भनेर राजा परीक्षितको भावनालाई अनुमोदन गर्दै समर्थन गर्दै उत्तम श्लोक गुणाभिरूपम भगवान पुण्य कीर्ति भगवान नारायणका गुण अनुसार नै त्यस्तै स्वभाव भएका राजा परीक्षितलाई प्रशस्य धन्यवाद ज्ञापन गर्दै हजुर धन्य हुनुहुन्छ भनेर उहाँको प्रशस्ति गाउँदै ऊचुः अगाडि पनि बक्सियो। नवा इदं राजर्षिवर्य चित्रं भवत्सु कृष्णं समनुव्रतेषु यध्यासनं राजकिरीटजुष्टं सद्यो जहुर्भगवत पार्श्वकामः। राज्य लक्ष्मी गृहलक्ष्मी त्यो अपार राज्य वैभवलाई भगवत प्राप्तिको चाहनाले हजुरले सजिलै त्यागी बक्सियो। त्यस हुनाले राजर्षिवर्य ये भगवत पार्श्वकामः राजकिरीटजुष्टम अध्यासनं सद्यः जहु कृष्णं समनुव्रतेषु भवत्सु इदं न वै विचित्रम न वै चित्रम। हे राजर्षिवर्य हे राजर्षिहरूमा श्रेष्ठ वैवक्षका है महाराज परीक्षित जी ये जो हजुरहरू भगवत पार्श्वकामा भगवानको सान्निध्यलाई चाहने भएका अर्थात मोक्षाभिलाषी भगवत अनुभवाभिलाषी भगवत सान्निध्यको इच्छा गरी बक्सिने भएका हजुरहरू राजकिरीट जुष्टम बड़ा बड़ा राजा महाराजाहरूको मुकुटमणिद्वारा सुशोभित सेवित जो हजुरका मुकुटमणिमा आएर बड़ा बड़ा राजाहरूले के अरे हजुरका चरण चौकीमा आएर आफ्ना मुकुटमणि झुकाउँदथे हजुरको राज सिंहासनमा। राजकिरीट जुष्टम राजाहरूका मुकुटमणिले सुशोभित भएको ये अध्यासनम जो हजुरको दिव्य राज सिंहासन हो सार्वभौम सत्ता हो दिव्य त्यो राज सिंहासनलाई सद्य जहु तत्काल त्याग गरी बक्स्यो। यस्ता कृष्णम समनुव्रतेषु भगवान
कृष्णको अनुयायी हुनुभएका भवत्सु हजुरहरूमा इदम जो यो राज किरीट जुष्ट अध्यासनलाई त्याग्ने राज सिंहासनलाई जो त्याग्ने कुरा हो यो नभई इदम चित्रम यो कुनै आश्चर्य होइन। अर्थात् कहाँ भगवानको दिव्य चरण छत्र छाया को जो भोग हो, भगवानको श्री चरण कमलमा भएको दिव्य आनन्द हो, त्यो आनन्दको अनुसन्धान गर्दा यी सबै अत्यन्त तुच्छ हुन्छन्। त्यस हुनाले त्यो जानेका हजुरहरूलाई, भगवानको स्वरूपलाई जानेकालाई यो राज्य छोड्नु कुनै आश्चर्य होइन यसको अर्थ। किनभने शास्त्रले भन्छ दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदकाः एते वै निरयास्तात स्थानस्य परमात्मनः। भगवान को दिव्य स्वरूप रूप गुण वैभव आदि को अनुसंधान गरेका शास्त्रका ज्ञान द्वारा जानेका महानुभावहरूलाई यो संसार ब्रह्मलोक पर्यन्त सबै अत्यन्त तुच्छ हेय हुन्छ। त्यसैले हजुरहरूलाई यस्तो कृष्णम समनुव्रतेषु भगवान श्री कृष्ण को अनुयायी भइबक्सेका, भगवान को सन्निधि जान चाहने भएका भगवत पार्षकामा भगवत पार्श्व भगवत सान्निध्यलाई प्राप्त गर्ने अभिलाषा गरिबक्सिने भएका हजुरहरूलाई यो दिव्य राज सिंहासन त्याग्नु कुनै आश्चर्य होइन। राजन निश्चिन्त रहिबक्सियोस्, हामी पनि अत्यन्त आफूलाई सौभाग्यशाली ठानेर हजुर जबसम्म यहाँ रहिबक्सिन्छ हामी यहीँ नै रहन्छौँ। सर्वे वयम तावदिहास्महेद्य कलेवरम परस्परमा भनिबक्सिन्छ। परस्परमा ऋषि महर्षिहरूले जब तक महाराज यहाँ रहिबक्सिन्छ तबसम्म हामी यहीँ नै रहन्छौँ भनेर आपसमा भनिबक्सिन्छ। सर्वे वयम तावदिहास्महेद्य कलेवरम यावदसौ विहाय लोकम परम विरजस्कम विशोकम यास्यत्ययं भागवत प्रधानः। कस्तो निश्चय यदि सबै भागवतहरूलाई यी चरम शरीर लिएर आएका जीवन मुक्त राजर्षि परीक्षित भइबक्सिन्छ, यसै शरीरले उहाँ वैकुण्ठ जानुहुन्छ। यस्ता महापुरुषको अन्तिम प्रयाणको दर्शन गर्न हामीहरू यहीँ रहन्छौँ जबसम्म यहाँले शरीर त्याग गरिबक्सिन्न भनिबक्सिन्छ। भागवत प्रधानः असौ यावत् कलेवरम विहाय विरजस्कम विशोकम परम लोकम यास्यति तावत् सर्वे वयम इहैव आस्महे। भागवत प्रधान वैष्णव में श्रेष्ठ वैवेक्षका परम वैष्णव महाभागवत भगवान का भक्त वैष्णव जन नहीं जसका मुख्य छन्। भागवत प्रधान भागवतहरू नै छन् जसका मुख्य प्राप्ति त्यो अर्थ पनि हुन्छ। भागवत प्रधान वैष्णव श्रेष्ठ यी राजा, अर्को वैष्णवहरू नै छन् सर्वस्व परम प्राप्य जसका। महाभागवतहरू नै सर्वस्व छन् जसका। भागवत आचार्यहरू नै भागवत आचार्यहरू नै जसका परम प्राप्य भइबक्सिन्छ। जसका आचार्याद यह देवताम समधिकाम अन्याम न मन्यामहे। यस्तो उत्कृष्ट भावनाले युक्त भएका यी राजा भागवत प्रधान वैष्णव श्रेष्ठ परम वैष्णव यिनी असौ यिनी राजा यावत कलेवरम विहाय जबसम्म कलेवरम यो चरम शरीरलाई अन्तिम शरीरलाई विहाय त्यागेर विरजस्कम अप्राकृत प्रकृतिका दोषले रहित भएको परम शुद्ध सत्वमय विशोकम जहाँ शोक छैन, नित्य निर्दोष स्वभावतः दोषगन्धले रहित भएको, जहाँ आत्मा को 8 गुणहरू विशोकम भनेको अपहत पापमा बिजरो विमृत्यु अभिशोक अभिजिगित्सा पिपासा सत्यकाम सत्य संकल्प इत्यादि जो
आत्माका 8 गुण आविर्भाव हुन्छन्। त्यस्तो विशोकम सर्वथा शोक रहित भएको लोकम त्रिपाद विभूति नित्य विभूति श्री वैकुण्ठमा यास्यति जबसम्म गई बक्सिन्न, जब गई बक्सिन्छ जब तबसम्म यावद यास्यति जबसम्म जानुहुन्छ तावत त्यस समय पर्यन्त तावत पर्यन्तम सर्वे वयम हामी सबै ऋषि महर्षि ब्रह्मर्षि राजर्षिहरू जो छौँ हामी सबै यही वा आसमा यही नै रहनेछौँ भनेर महर्षिहरूले परस्परमा चर्चा गरिबक्स्यो। त्यो मिठो मधुभन्दा पनि अमृतभन्दा पनि साह्रै मिठो वचन सुनेर छक्क परिबक्स्यो र उहाँहरूलाई भनिबक्सिन्छ राजाले। आश्रित्य तदृषिगण वचः परीक्षित आश्रित्य तदृषिगण वचः परीक्षित समं मधुच्युत गुरुचाभ्यलीकम् आभासतैनानभिनन्द्य युक्तान् शुश्रूषमाणाश्चरितानि विष्णोः। समम अत्यंत संतुलित विषमताले रहित भएको समम मधुच्युत गुरु अभ्यलीकम च तत् ऋषिगण वचः आश्रित्य विष्णोः चरितानि शुश्रूषमाणः परीक्षित युक्तान् एतान् अभिवन्द्य आभाषत अभिनन्द्य आभाषत। समम भनेको अत्यंत संतुलित सारगर्भित मधुच्युत अमृतलाई वर्षा गर्ने भएको श्रोत्र मनोहर श्रवण सुखद सुन्नलाई अत्यन्त आनन्द दिने भएको अमृतलाई वर्षा गर्ने भएको मधुच्युत भनेको अमृतलाई वर्षा गर्ने भएको गुरु भनेको अत्यन्त गौरवमय अगाध आशय गंभीर आशय भएको अव्यलीकम निष्कपट निर्दोष हृदयको अभिप्रायपूर्वक निश्चल तत् ऋषिगण वच ती समस्त ऋषिगणहरूको वच श्री वचनलाई आश्रित्य सुनेर विष्णु चरितानि शुश्रूषमाणः भगवानको चरित्रलाई सुन्न इच्छा गर्ने भएका परीक्षित महाराज परीक्षितले युक्तान एतान अभिनन्द्य युक्तान भनेको भगवत चरित्रमा सतत युक्त भइबक्सेका आफ्नो कल्याणमा सतत युक्त भइबक्सेका एतान ती ऋषि महर्षिहरूलाई अभिनन्द्य प्रणाम गरेर साष्टाङ्ग प्रणति गरेर आभासत नम्र भएर सोधिबक्स्यो बोलिबक्स्यो भनिबक्स्यो। समागता सर्वत्र त्यहाँ अरू को आयो त उहाँ त्यो भनिबक्सिन्छ उहाँहरूलाई मानो स्वयं वेद नै मूर्तिमान भएर आइबक्स्यो कि भनेर समागता सर्वत एव सर्वे वेदा यथा मूर्तिधरा त्रिपृष्ठे नेहाथवा मुत्र च कश्चनार्थ ऋते परानुग्रहमात्मशीलम् त्रिपृष्ठे यथा मूर्तिधरा वेदाः सर्वे सर्वतः एव इह समागताः परानुग्रहम् आत्मशीलम् ऋते परानुग्रहम् आत्मशीलम् ऋते इह अमुत्र वा अमुत्र च कश्चन अर्थ न। अर्थात हजुरहरू यस्ता देखिबक्सिन्छ कि त्रिपृष्ठे यथा मूर्तिधरा वेदा त्रिपृष्ठ भनेको माथि सत्यलोकमा त्रिलोकीदेखि माथि त्रिलोकी उपलक्षण हो अर्थात भूर्भुवस्वदेखि माथि भनेको सत्यलोक भने हो भन्नलाई
त्रिपृष्ठे भनेको सत्यलोकमा यत्र मूर्तिधरा कला भनेको छ, जहाँ वेद स्वयं अधिष्ठाता वेद आफ्ना अधिष्ठाताको साथमा मूर्तिमान रहिबक्सिन्छ। त यथा जसरी त्रिपृष्ठे सत्यलोकमा वेदा मूर्तिधरा मूर्तिमान वेद हुन्छन्, त्यस्तै नै सर्वे सर्वतः हजुरहरू सबै सर्वतः सबै दिशाहरूबाट सर्वतः एव सबै दिशाबाट इह समागता यहाँ हजुर आइबक्सेको हजुरहरू सबै वेदमूर्ति नै भइबक्सिन्छ। हजुरहरू यहाँ आउनु हजुरहरूका लागि कुनै कमी भएर होइन, यस अकिञ्चनलाई अनुग्रह गर्नको लागि हो। उनीहरूले परानुग्रहम आत्मशीलम, अरूलाई कृपा गर्ने स्वभाव भएका, अरूलाई अनुग्रह गर्ने, अरूलाई दास जस्ता अनाथहरूलाई कृपा गर्ने आफ्नो स्वभाव भइबक्सेका यस्ता हजुरहरूको त्यो स्वभाव बिना, त्यो स्वभावले नै आइबक्सेको हो। रीते त्यो स्वभाव बिना यह यो लोकमा अथवा अमूत्र यो लोक परलोकमा पनि हजुरलाई न कश्चन अर्थ कुनै पनि प्रयोजन छैन। हजुरहरू यहाँ आउनुको मुख्य प्रयोजन दासलाई अनुग्रह गर्नकै लागि आइबक्सेको, नभए हजुरहरूलाई भगवानमा सतत निमग्न मन भएका हजुरहरूलाई यो लोक परलोकमा कुनै प्राप्य वस्तु छैन, कुनै चिजको आशाले हजुर आइबक्सेको होइन। हजुरहरू स्वयं परिपूर्ण भइबक्सिन्छ, यस अकिञ्चनलाई अनुग्रह गर्न आइबक्सिएको हो। हजुरहरूको यहाँ आगमन आफ्ना स्वार्थको लागि होइन, विशुद्ध परमार्थको लागि आइबक्सेको, हामीहरूलाई दासलाई कल्याण गर्नको लागि आइबक्सेको। त्यस हुनाले भगवान परानुग्रहशील स्वभाव भइबक्सेका, परोपकार स्वभाव भइबक्सेका हजुरहरूलाई दासले सोद्धछु। ततश्च वः पृच्छ्यमिमं विप्रेच्छे विश्रव्य विप्रा इति कृत्यतायां सर्वात्मनां म्रियमाणैश्च कृत्यं शुद्धं च तत्रामृषताभियुक्तः। हे विप्राः, हे अभियुक्ताः, ततश्च वः विश्रव्य इति कृत्यतायाम् इमं पृच्छ्यं विपृच्छे म्रियमाणैः सर्वात्मना शुद्धं कृत्यं तत् आमृषत। हे विप्रा, हे ब्राह्मण देवता हो, हे अभियुक्त हो, हे सर्वज्ञ हो, त्यही हुनाले ततश्च त्यसै कारणले, यही कारणले नै हजुरहरू स्वयं मूर्तिमान वेद भइबक्सिन्छ। हजुरहरूको यहाँ शुभागमन परोपकारको लागि मात्रै हो। यसो हुनाले वह हजुरहरूलाई विश्रव्य ढुक्क परेर हजुरहरूप्रति विश्वास गरेर इति कृत्यतायाम अवश्य कर्तव्य, इति कर्तव्यता अवश्य गर्ने जो कर्तव्य हो, त्यस कर्तव्यका विषयमा इमम यो सोध्न पर्ने कुरालाई जो अगाडि जो दासले सोध्दैछु त्यो पृच्छ्यम, त्यो प्रष्टव्य हो, सोध्न पर्ने कुरालाई विपृच्छे दासले सोद्धछु, पृच्छामि। यहाँ आर्ष प्रयोग हो आत्मनेपदी, पृच्छामि दासले सोद्धछु। हजुरले कृपा गरेर म्रियमाणै मर्नै पर्ने, मर्न आँटेका मुमुर्षु जनहरूद्वारा, म्रियमाणै भनेको मुमुर्षुजनले सर्वात्मना सर्वतोभावेन मन वचन कर्मद्वारा कर्णत्रयद्वारा शुद्धम कृत्यम, जो शुद्ध हुनको लागि, पवित्र हुनको लागि, अर्थात् फेरि जन्म र मर्न नपर्नको लागि, जन्म मरण नपर्नको लागि कृत्यम जो अवश्य कर्तव्य हो, तत्र आमृषत त्यस विषयमा, तत्र त्यस विषयमा हजुरहरूले आमृषत विचार गरिबक्सियोस्।
विचार गरेर दासलाई उपदेश गरिबक्सियोस्। यस प्रकारले त्यहाँ उपस्थित समस्त भागवत गोष्ठीलाई, ती आचार्य समूहहरूलाई, ऋषि महर्षिहरूलाई, ब्रह्मर्षिहरूलाई विनम्र प्रणति गरिबक्स्यो। अत्यन्त नैच्यानुसन्धानपूर्वक विनय सम्पत्तिले युक्त भएर त्यही बेलामा भगवानको कृपाले साक्षात् मानव श्रीकृष्ण नै त्यहाँ आइबक्स्यो कि भगवान् व्यासनन्दन आइबक्सिन्छ। तत्राभवद भगवान् व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूतवेषः। तत्र गाम् अटमानः अनपेक्षः निजलाभतुष्टः अलक्ष्यलिङ्गः अवधूतवेषः बालैश्च वृतः भगवान् व्यासपुत्रः यदृच्छया तत्र अभवत्। तत्र भनेको त्यहाँ यस प्रकारले राजा परीक्षितले सोद्धा सोद्धै गाम अटमान पृथ्वीको भ्रमण गरी बक्सिने भएका गाम अटमान पृथ्वीलाई भ्रमण गरी बक्सिने भएका अनपेक्ष बाह्य विषयदेखि सतत विरक्त भइबक्सेका आत्माराम भइबक्सेका अन्तर्मुखी भइबक्सेका निजलाभतुष्ट सदा सर्वदा भगवत अनुभवले सन्तुष्ट भइबक्सेका अर्थात् निज भनेको ब्रह्मात्मक आत्माको अनुभवले तुष्ट भइबक्सेका ब्रह्मात्मक ब्रह्म नै भगवान नै भइबक्सिन्छ आत्मा जसका त्यस्तो स्वात्म विशुद्ध आत्मस्वरूपको अनुभवले सन्तुष्ट भइबक्सेका अलक्ष्यलिङ्ग त्यो उहाँको भेष हेरेर कुनै ऋषि महर्षि हुनुहुन्छ भनेर नजान्ने जान्न नसक्ने भएका पाण्डित्यम निर्वित्य बाल्येन तिष्ठा भनेर पाण्डित्याभिमान देखाइने भएका वेशभूषाले रहित भइबक्सेका वेशभूषाद्वारा ऋषि हुन् भनेर नजानिने रूपमा रहिबक्सेका अलक्ष्यलिङ्ग अवधूत वेशः एउटा फक्कर मस्त मौलाको भेष धारण गरिबक्सेका अवधूत वेश भनेको अलङ्कारले रहित भइबक्सेका बालैश्च वृतः अगल बगलमा धेरै केटाहरू आइमाईहरू पनि आएका थिए सँगसँगै छक्क परेर त बालैश्च वृत कसैले धुलो झोक्दै आएका थिए त बालैश्च वृतः धेरै बालकहरूले घेरिएका भगवान जो सर्वज्ञ भइबक्सिन्छ व्यासपुत्रः व्यासनन्दन श्री सुखदेव स्वामीजी महाराज यदृच्छया तत्र अभवत् भगवानको कृपाले दैव इच्छाले भगवान श्रीकृष्णकै अनुग्रहद्वारा भगवानकै कृपाद्वारा तत्र अभवत् त्यहाँ प्रकट भइबक्स्यो त्यहाँ आइबक्स्यो तत्र अभवत् त्यहाँ आइबक्स्यो तम द्यष्टवर्षं सुकुमारपादकरोरुबाहुहंसकपोलगात्रं चार्वायताक्षोन्नसतुल्यकर्ण शुभ्राननं कम्बुसुजातकण्ठम् सबै द्वितीयान्त मात्रै शब्द छ यहाँ क्रियापद अगाडि छ मुनयः प्रत्युत्थितास्ते मुनयः तल्लक्षणज्ञ अगाडिबाट आउँछ तम द्यष्टवर्षं सुकुमारपादकरोरुबाहुहंसकपोलगात्रं चार्वायताक्ष उन्नसतुल्यकर्ण शुभ्राननं कम्बुसुजातकण्ठम तम भनेको पूर्वोक्त जो त्यहाँ तत्र भवत जो त्यहाँ आइबक्स्यो द्यष्टवर्षम 8 दूना 16 2 8 वर्ष भएका भनेको 16 वर्ष भइबक्सेका सुकुमार अत्यन्त सुकुमार छन् पाउ कर
हात, उरु, जङ्घा, बाहु, कण्ठहरू, कपोलहरू त्यस्तो आपाद चूडा पर्यन्त दिव्य सुकुमार श्री विग्रहले युक्त भइबसेका, चारु अति सुन्दर आयताक्ष लामा लामा आँखा भएका, उन्नस एकदम राम्रो नाक भएको, उन्नस तुल्य कर्ण कान पर्यन्त आउने भएको त्यस्ता सुन्दर नेत्रहरू, सुन्दर मुखकमल भएका, कम्बु सुजात कण्ठम त्रिबली युक्त भएको माने तीन रेखाले युक्त भएको सुन्दर शङ्ख जस्तो छ कण्ठ जसको, अति सुन्दर कम्बु ग्रीवा भएका सुन्दर कण्ठ वैवक्षेका, निगूढजत्रुं पृथुतुङ्गवक्षसम् आवर्तनाभिं बलिबल्गूदरं च दिगम्बरं वक्रविकीर्णकेशं प्रलम्बबाहुं समरोत्तमाभं। त्यस्तालाई देखेर प्रत्युत्ता अर्को 28औं श्लोकमा आउँछ। निगूढजत्रुं, निगूढजत्रुं पृथुतुङ्गवक्षसम् आवर्तनाभिं बलिबल्गूदरं च दिगम्बरं वक्रविकीर्णकेशं प्रलम्बबाहुं समरोत्तमाभं। प्रत्युत्थिता अगाडि अर्थात् निगूढ जत्रु भनेको दृढ स्कन्द भएका, स्कन्द अत्यन्त मांसल कण्ठ स्कन्द छन्, अत्यन्त बलिया स्कन्द छन्, दृढ स्कन्द भइबसेका, पृथुतुङ्ग वक्षसम माने विशाल र उन्नत वक्षस्थल भएका, चौडा छाती भएका। पृथुतुङ्ग वक्षसम भनेको उन्नत चौडा छाती भएका, आवर्तनाभिम पानीको भुमरी जस्तो अत्यन्त सुन्दर नाभि, निम्न नाभि ले युक्त भएका, बलिबल्गूदरम च त्रिबलीले युक्त भएको सुन्दर उदर भएका, तीनटा रेखाले युक्त भएको सुन्दर उदर भएका, दिगम्बरम अर्थात् दिशा मात्रै अम्बर छन् भनेको नङ्गा अवयक्षिन्छ भने होइन, दिगम्बर भनेको उत्तरीयले रहित भएका। सुखदेव जस्ता त्यस्ता ज्ञानी महात्माले बल्कल धारण भई गरिबक्ष्या छ, कौपिन लाइबक्सेको छ, दिगम्बर हुँदैनन्। कौपिनम कटिसूत्रम च वस्त्रस्य परिबन्धनम यावन्न धारेद विप्रस्तावत क्षुद्रो न संशय भनेको हुनाले यस्तो वेदले वेदव्यासका वचनले बताएको छ, शास्त्रले बताएको छ भने त्यस्ता वेदव्यास नन्दन सुखदेव स्वामीजी ज्ञानी भई बक्सिन्छ, धरती माता भूदेवीको आदर गरी बक्सिन्छ। अनि दिगम्बर कसरी रही बक्सिन्छ त? दिगम्बर भनेको उत्तरीयले रहित, चिटिक्क पारेर पीताम्बर धारण गरेर अनि कोरी बाटी गरेर चिटिक्क नपरेका, केवल लज्जा ढाक्नको लागि कौपिन कटिवस्त्र उपवस्त्र मात्र धारण गरी बक्सेका त्यस्ता दिगम्बरम बल्कलधारी, वक्र विकीर्ण केशम घुङ्रिएका अस्तव्यस्त केश छन् जसका, कोरीबाटी गरी बक्सेका छन्। वक्र भनेको घुङ्रिएका छन्, विकीर्ण जताततै छिर्लिएका केश छन् जसका, प्रलम्ब बाहुम विशाल आजानु बाहु, घुँडा घुँडा लत्रणी भएका सुन्दर बाहु छन् जसका, समरोत्तमाभम सुन्दर देवताहरू जस्तो आभा भएको, देवताको जस्तो दिव्य कान्तिले युक्त भइबक्सेका यस्ता श्यामम सदापित्य वयोङ्ग लक्ष्म्या, यस्तालाई देखेर उठ्नुभयो भने आउँछ। श्यामम सदापित्य वयोङ्ग लक्ष्म्या स्त्रीणां मनोज्ञं रुचिरस्मितेन प्रत्युत्थितास्ते मुनयः श्वासनेभ्यः तल्लक्षणज्ञा अपि गूढवर्चसम्। श्यामं सदा अपिच्य वयोङ्ग लक्ष्म्या स्त्रीणां मनोज्ञं रुचिर सदा अपिच्य वयोङ्ग लक्ष्म्या रुचिरस्मितेन स्त्रीणां मनोज्ञं
मनोज्ञम दृष्ट्वा भन्नु पर्यो। स्त्रीणां मनोज्ञम गूढवर्चसम अपि तल्लक्षणज्ञः मुनयः श्वासनेभ्यः प्रत्युत्थिताः। श्यामम भनेको मेघ वर्ण, नील वर्ण का भगवान जस्तै श्री विग्रह भएका, सदा निरंतर अपीच्य वयोंग लक्ष्म्या, अत्यंत सुंदर देह लावण्य शरीर को अंग प्रत्यंग को सुंदरताले युक्त भएका, अति श्रेष्ठ जो तारुण्य हो, शरीर को अंग लक्ष्मी, शरीर को सौंदर्य हो, त्यसले युक्त भएका, रुचिरस्मितेन सुंदर हास, मृदु हास, मंद हास द्वारा, मनोहर हास द्वारा, मनोहर हासों द्वारा स्त्रीणां मनोज्ञम, सबैलाई आकर्षक गंभीर हाँसो द्वारा स्त्रीहरूलाई मनोज्ञ अत्यंत स्पृहणीय भइबक्सेका, गूढवर्चसम अव्यक्त तेज भएका, गुप्त तेज भएका, अपि त्यस्ता त्यस्ता तेजले युक्त भइबक्सेका सुखदेव स्वामीलाई देखेर तल्लक्षणज्ञ, उहाँका लक्षणलाई जानेर यस्तो लक्षणले युक्त सुखदेव नै भइबक्सिन्छ भन्ने जानेका, सुखको सुखदेव स्वामीजी भइबक्सिन्छ भनेर जान्ने भएका मुनयः, ती सबै त्यहाँ भएका ऋषि महर्षिहरू श्वासनेभ्य प्रत्युत्थिता, आफ्ना आसनबाट हतार हतार उठी बक्सियो। सुखदेव स्वामीको दिव्य तेजले सबैलाई आकर्षण गरेर सबै उठी बक्सियो। भगवानको दिव्य भक्तिले उक्त भएका, भगवत चिन्तन गर्दै गर्दै निरन्तर प्रेमणा पठन भागवतम शनै शनै प्रेमपूर्वक भागवतको अनुसन्धान गर्दै आउने भएका सुखदेव स्वामीजीलाई देखेर ती सबै ऋषि महर्षिहरू त्यहाँबाट उठी बक्सियो। कथावाचक सुखदेव स्वामी पनि त्यहाँ भइबक्सिन्छ, उहाँ पनि आइबक्सिया थियो। त्यहाँ भन्न भनेन आफूले, उहाँले आफैलाई भनिबक्सिएन, उहाँ पनि त्यहाँ भन्न सुरुमा भनिबक्सिया छ, उहाँ पनि त्यहाँ थिए सुरुमै। त्यस हुनाले सुतजी पनि सबै त्यहाँ अरू जो भइबक्छन् सबै सुखदेव स्वामीजी जो दिव्य महाभागवत विरक्त शिरोमणि भइबक्सिन्छ, उहाँको दिव्य तेजले सबै हतप्रभ भएर सबै उठी बक्सियो। त्यस्ता महाभागवतलाई व्यासासनमा विराजमान भएकालाई, हुन आएकालाई देखेर सबै उठ्नुभयो, साष्टाङ्ग प्रणाम गरी बक्सियो। यद्यपि सुखदेव स्वामीजीले मर्यादा राखी बक्सियो, आफ्ना पूज्य पिताजी पितामहहरू अनि वृद्ध प्रपितामह वशिष्ठ आदि भइबक्सिन्छ, उहाँहरूलाई साष्टाङ्ग प्रणाम गरेर राजाले निर्दिष्ट दिव्य सिंहासन भक्ताको आसनलाई समलङ्कार गरी बक्सियो। तर उहाँको त्यो दिव्य तेज, अद्भुत भगवत भक्ति, देह गेहको अनासक्त भाव ब्रह्मभूत सुखदेव स्वामीजीलाई साष्टाङ्ग प्रणाम गरी बक्सियो नि। वशिष्ठ आदिले नै साष्टाङ्ग प्रणाम गरी बक्सियो। भगवान श्रीकृष्णलाई वसुदेव देवकीले साष्टाङ्ग प्रणाम गरी बक्सियो, के आश्चर्य त। सुखदेव स्वामीजीलाई पनि त्यस्तो। त्यस हुनाले विप्राणां ज्ञानतो ज्येष्ठम क्षत्रियाणां तु वीर्यतः वैश्यानां धनतो ज्येष्ठम शूद्राणाम एव जन्मत भनेको हुनाले ज्ञानमा सर्वश्रेष्ठ भइबक्सिन्छ। ज्ञानमा श्रेष्ठ अरू कोही भए पनि अनुष्ठान पर्यन्त ज्ञान उहाँमा छ। त्यस हुनाले त्यस्ता उहाँलाई देखेर सबै उठी बक्सियो र उहाँलाई उठेर साष्टाङ्ग प्रणति गरी बक्सियो। सबै उठ्नुभयो, उठेपछि उहाँलाई आसनमा विराजमान गराइबक्सिन्छ। सविष्णुरातो तिथय आगताय तस्मै सपर्यां शिरसा जहार ततो निवृत्ता ये बुधा स्त्रियोर्भकाः महासनेशोपविवेश पूजितः। स विष्णुरातः आगताय अतिथये तस्मै
शिरसा सपर्याम आजहार ततः अबुधा स्त्रियः अर्भकाः निवृत्ताः स पूजितः महासने उपविवेश स विष्णुरातः भगवान विष्णु द्वारा दिएका विष्णु भगवान द्वारा रक्षा गरिएका जो राजा परीक्षित भइबक्सिन्छ आगताय अतिथि अतिथय आइबक्सेका निश्चय छैन तिथि जसको अनिश्चित रूपमा स्वयं अनुग्रह गरेर आइबक्सेका त्यस्ता वास्तवमा जो अतिथि भइबक्सिन्छ त्यस्ता अतिथय तस्मै अनिश्चित समयमा आइबक्सेका नियता गमन काल रहिताय अतिथय त्यस्ता अतिथिलाई तस्मै श्री शुकाय श्री सुखदेव स्वामीलाई शिरसा सपर्याम आजहार साष्टाङ्ग प्रणाम गरेर पूजा अर्पण गरिबक्स्यो प्रणाम पूर्वक पूजा अर्पण गरिबक्स्यो प्रणाम गरेर अर्घ्यपाद्य आदि जो पूजा दिने हो त्यो अर्पण गरिबक्स्यो माल्यार्पण आदि गरिबक्स्यो आरती आदि गरिबक्स्यो उहाँको त्यो सम्मान देखेर राजाद्वारा त्यस्तो सम्मान देखेर त्यो विशाल त्यो परिषदमा उहाँको त्यत्रो सम्मान देखेर तत अबुधा त्यसपछि अज्ञानी बालकहरू स्त्रीहरू तत निवृत्ता त्यहाँबाट फर्के डराएर स ती सुखदेव स्वामीजी पनि स पूजितः राजा परीक्षितद्वारा सम्मान गरिएका सुखदेव स्वामीजी पनि महासने उपवेश दिव्य आसनमा विराजमान भइबक्स्यो त्यहाँभन्दा पहिले उहाँले पनि आफ्नो शिष्टाचार मर्यादालाई पालन गरिबक्स्यो आफ्ना पूज्य वृद्ध प्रपितामह व्यासजीलाई त्यहाँभन्दा पहिले वशिष्ठलाई पराशरलाई व्यासजीलाई नारदादिलाई सबैलाई उहाँले साष्टाङ्ग प्रणाम गरिबक्स्यो त्यहाँ उहाँ भएका सबैले सुखदेव स्वामीको त्यस्तो अद्भुत ज्ञान भक्ति वैराग्यको त्रिवेणी त्यस्तो रूपलाई देखेर साष्टाङ्ग प्रणाम गरिबक्स्यो तर उहाँले पनि दण्डवत प्रणाम गरिबक्स्यो सबैलाई प्रणाम गरेर उहाँहरूको आज्ञा पाएर महासने स उपविवेश दिव्य सिंहासनमा विराजमान भइबक्स्यो राजा धेरै बेर भएन र ससंवृतस्तत्र महान् महीयसां ब्रह्मर्षि राजर्षि देवर्षि संघैः विरोचतालं भगवान् यथेन्दुर्ग्रहरचतारा निकरैः परितः स तत्र महीयसां महान् ब्रह्मर्षि राजर्षि देवर्षि संगै संवृतः कथं विरोचत यथा स भगवान् स तत्र स भगवान् महान् महीयसां महान् ब्रह्मर्षि राजर्षि देवर्षि संगै संवृतः ग्रहर्ष तारा निकरैः परितः इंदु इव यथा इंदु यथा तथा अलम विरोचत तत्र भनेको त्यस दिव्य सिंहासनमा विराजमान भइबक्सेका जो सुखदेव स्वामीजी भइबक्सिन्छ महीयसाम परम पूज्य महान महापूजायाम अत्यंत
दिव्य महत्त्वले युक्त भएका महापुरुषहरूका माझमा महान जो महान भइबक्सिन्छ, को महानहरूका बिचमा महान सुखदेव स्वामीजी भन्दा ब्रह्मर्षिहरू, राजर्षिहरू, देवर्षिहरूको समूहमा समृद्ध घेरिएका युक्त भइबक्सेका भगवान ती भगवान ती सुखदेव स्वामीजी यस प्रकारले सुशोभित भइबक्स्यो जस्तै ग्रह ऋक्ष तारा निकरैहि परितः इन्दु यथा तथा अलम्ब्य रोचता। ग्रहहरू, नक्षत्रहरू यिनीहरूको समूहमा यिनीहरूले घेरिएर, परित यिनीहरूद्वारा घेरिएर इन्दु यथा जस्तै चन्द्रमाको शोभा बढ्दछ त्यस्तै अलम बेरोचत, त्यस्तै अत्यन्त सुखदेव स्वामीजी सुशोभित भइबक्सियो। कमसेकम परीक्षितको थोरै वचन सुनौँ र त्यसपछि विश्राम गरौँ। प्रशान्तमासीन मकुण्ठ मेधसं मुनिं नृपो भागवतो विपेत्य प्रणम्य मूर्धना वहितः कृताञ्जलिर्नत्वा गिरासु नृतयान्वपृच्छत्। प्रशान्तं अकुण्ठमेधसं आसीनं मुनिं नृप भागवत अभ्युपेत्य कृतांजलि मूर्धना प्रणम्य अवहित कृतांजलि अवहित नत्वा सुंदृतया गिरा अन्वपृच्छत्। अर्थात प्रशांत भइबक्सेका, प्रशांतम आसीनम निर्विकार अकुण्ठ मेधसम जसको बुद्धि कहिले कुण्ठित हुँदैन, अप्रतिहत मति भइबक्सेका, आसीनम दिव्य सिंहासनमा विराजमान भइबक्सेका मुनिम मुनि सुखदेव स्वामीलाई भागवत नृप अभ्युपेत्य वैष्णव जो राजा अभ्युपेत्य उहाँको नजिकमा पुगेर मूर्धना प्रणम्य शिर झुकाएर प्रणाम गरेर कृताञ्जलि हात जोडेर अवहित अत्यन्त सावधान भएर, अवधान भएर, सावधान भएर नत्वा फेरि केही सोध्नको लागि पुनः पुनः भुयो भुयो नमामि फेरि नमस्कार गरेर प्रणम्य छ, फेरि नत्वा फेरि नमस्कार गरेर सुनृतया गिरा अन्वपृच्छत् अत्यन्त सुमधुर मधुर भाषणद्वारा सोधिबक्स्यो, मधुर वाणीद्वारा अन्वपृच्छत् सोधिबक्स्यो। परीक्षितवाच अहो अद्य वयं ब्रह्मन् सत्सेव्या क्षत्रबन्धवः कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृताः। राजाले भनिबक्सिन्छ, हे ब्रह्मन्, अहो अद्य वयं क्षत्रबन्धव अपि सत्सेव्या, यतोहि कृपया भवद्भिः अतिथिरूपेण तीर्थकाः कृताः। हे ब्रह्मन, ब्रह्मन, हे ब्राह्मण दत्त, हे सुखदेव स्वामीजी, वयम क्षत्रबन्धव अपि, हामी क्षत्रिय भएर पनि अहो आज वास्तवमा अहो अद्य सत्सेव्या, आज सत्पुरुषहरूद्वारा आदरणीय सज्जनहरूद्वारा अनुग्रह योग्य भयौँ। सत्सेव्या भनेको सज्जनहरूद्वारा अनुग्रह योग्य भयौँ। किनभने कृपया निरहित कृपाद्वारा भवद्भी हजुरहरूले
अतिथि रूपेण हजुरहरू हामी बसेका ठाउँमा अतिथि रूपमा सवारी भइबसेको हुनाले हामी पनि भवद्भिः तीर्थका कृता भनेको पवित्र भयौँ। त्यस हुनाले यो हजुरको ठुलो अनुग्रह हो। कस्ता हजुरहरू येषां संस्मरणात् सद्य येषां संस्मरणात् पुंसां सद्य शुद्धन्ति वै गृहा भने त्यस्ताको किम पुनर्दर्शन स्पर्श पाद शौचासनादिभि। यो भोलि भनौँला। आज कति भयो आज? हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। आज यो अध्याय सकमला भनेको सकिएन।